प्रधानमन्त्री शेरबहादुर देउवा बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी देया भाषा कला लिसिया लोक साहित्य ख्याया महत्त्वपूर्ण नीति जुगु थयादिगुदु येले शुक्रबार नेपाल भाषा मुंका खलंकिएर बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी मधुगु जिन सोनुया दि खुनुयागु लुमन्ती मुज्या शोक मन्तव्य तेगुच्चले प्रधानमन्त्री देउवा शताब्दी पुरुष जोशी सरल जीवनया पर्याय ज्यादिगु नाप पेकल नेपाल व चीनिया सांस्कृतिक सम्बन्ध स्थापित यात मितुको भूमिका महत्त्वपूर्ण जुगु थयादिगु ख देशलाई माया गर्ने सच्चा देशभक्त व्यक्तित्वको रूपमा मैले उहाँलाई चिनेको छु। जोशीजीलाई अत्यन्तै सरल जीवन उच्च विचारको मान्छेको रूपमा मैले पाएको थिएँ। उहाँमा तडक भडक घमण्ड कति पनि थिएन। लोक संस्कृतिलाई विषय गरेर राष्ट्र समावेश हुन सक्दैन भन्ने मलाई लोक संस्कृति नै विभिन्न जात जाति भाषा धर्म र संस्कृति विशेषता ल्याउने उहाँको थियो। संस्कृतिको विकासमा त होइन, राष्ट्रको कला साहित्य सभ्यता अनि ज्ञान विज्ञान क्षेत्रमा पनि सत्यमोहनजीको खेलको भूमिका महत्त्वपूर्ण छ। खास गरी नेपालको सांस्कृतिक अन्वेषण उहाँको विशिष्ट भूमिका रहेको पाइन्छ। ज्याजोले संस्कृति पर्यटन विषय नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ जोशी थज्याम विद्वान व्यक्तित्व संसारे तस्क कम जक जन्म जुई थ्यादिल उहाँको योगदानहरूलाई हामीले कसरी एउटा चाहिँ नि जीवन्त बनाउने र उहाँका जुन योगदानहरूलाई हामीले कसरी चाहिँ नि प्रचार प्रसार गर्ने र उहाँले चाहिँ नि जुन भाषा संस्कृति र साहित्यको क्षेत्रमा पुर्याउनु भएको जुन चाहिँ नि योगदान छ त्यसलाई कसरी जीवित राख्ने भन्ने कुरा यो हामी सबैको लागि र सरकारको लागि पनि त्यतिकै महत्त्वपूर्ण कुराहरू हुन्। उहाँको चाहिँ नि एउटा योगदानहरूलाई जीवन्त बनाउने कुराहरू नै भोलि संस्कृति साहित्य र सम्पदाको क्षेत्रलाई जीवन्त बनाउने कुराहरू हुन्छ र त्यसलाई समृद्ध बनाउने कुरा हुन्छ र यसले एउटा देशले सधैँ सम्झिरहने कुराहरू पनि हुन्छ र नयाँ पुस्ताको लागि त्यो एउटा प्रेरणाको विषय पनि हुन्छ। अथे यल महानगरपालिका प्रमुख चिरीबाबु महर्चन एशिया हे महत्त्वपूर्ण व्यक्ति मधुगो थासे वेक मुआब्ले सेवायात अवसर दुगुने यल महानगरपालिका लिएता थेतिल हामीले यस महानगरको सुपुत्र र यो नेपालको मात्र होइन एसियाकै एउटा जवाहरात हामीले गुमायौँ। तसर्थ आज हामीले उहाँको सम्झनामा आज 13औं दिनको यो श्रद्धाञ्जली सभा आयोजना गर्न गइरहेका छौँ र सर्वप्रथम म यहाँहरू सबैको तर्फबाट सम्पूर्ण ललितपुर महानगरवासीहरूको तर्फबाट वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सत्यमोहन जोशी तदिकमका अनुराग जोशी थ अबु शताब्दी पुरुष सम्माने सोथिया दिवा वहुला टिकट पिकया राज्य विशिष्ट सम्मान यागु थ्यादिल उहाँले चाहिँ 3 पटक मरण पुरस्कार प्राप्त गरेकै हो। यहाँ अगाडिको चाहिँ यो दरबार अगाडिको म्युजियम पनि उहाँ पुरातत्व र संस्कृति विभाग तात्कालीन समयमा त्यसको चाहिँ डाइरेक्टर हुँदाखेरि उहाँको अगुवाईमै बनेको हो यो म्युजियम। त्यस्तै राष्ट्रिय नाचघर त्यस्तै भक्तपुरको पनि म्युजियम सङ्ग्रहालय उहाँकै पालन बनेको हो। तर उहाँको लागि पुरस्कार के भयो त भन्दाखेरि 17 सालको पजनीमा खोस्वा पूर्जी पाउनु। नेपाल भाषा मुक्का खल यलय अध्यक्ष हिराकाजी महर्चन सत्यमोहन जोशीया राष्ट्रिय व्यक्तित्व या त अमर यानतेको उद्देश्य सत्यमोहन जोशी भाषा साहित्य पुरस्कार स्थापना यानागु जानकारी ब्यातिल भाषा साहित्य विकासे ग्वालियात आयात ने छोदो तक्काया सिरपाको स्थापना यानुगुदका वेकरा थेतल छिसा चाहिँ ठेटा वाङ्मय शताब्दी पुरुष लुमुङको लागि चाहिँ छिसा हैन डेढ याना उनको लागि छिसा बहुमा आयामिक व्यक्ति हो नाम छिसा नेपाल भाषा साहित्य वो भाषा खेले छिसा नेपाल भाषा मंकाखल नि छोदो तक्कायो छिसा चाहिँ सिरपायो घोषणा याना दिगु जुल एउटालाई छोड्यो वेको ठेजा बहुआयामिक व्यक्ति त छिसा चाहिँ लुमुङका टेको लागि पुरस्कार राष्ट्रिय पुरस्कारी रूपमा छिसा जे छोडटको यो चाहिँ छिसा पुरस्कारी घोषणा याना दिगु जुल ठो पुरस्कारी त चाहिँ धनराशि कठन ग्वाली जिरुङको जुल ज्याजोले शताब्दी पुरुष सत्यमोहन जोशीया छातन उले ज्याजुको खा
अथे प्रधानमन्त्री शेरबहादुर देउपा सत्यमोहन जोशी छे तया तगु संग्रहालय न अवलोकन याना दिगु ख बांगमय शताब्दी पुरुष सत्यमोहन जोशिया लुमन्ती वेकया छे बखुमबाल तक शोक शान्ति यात्रा जुगु खासा वेकया लुमन्ती दीप प्रज्वलन न जुगु खा सत्यमोहन जोशी सचिव स्वदया बैसे असोज 30 गते मधुगु खा